मैं सर्वप्रथम तो गुरु गड्डी में आसन घटी रहने किरात धर्म गुरु गुरु माताजी में श्रद्धा भक्ति साथ सेवा डोग चढ़ा चाहूँ सेवा डो गुरु गुरु आगे साथ ही गुरु सुपुत्र सदस्य जीवर भी मेरे तर्फबा सेवा डोग चढ़ा चाहूँ। आज इस महागुरु फर्गुनंद जी को शिलान्यास कार्यक्रम का सभा अध्यक्ष जी तथा इसे निगलाजो गाउँपालिका का अध्यक्ष जी र आज का विशेष अतिथि भूमि आयोग राष्ट्रीय भूमि आयोग पार्षद जिला का अध्यक्ष दिनेश कुमार लौटी जी साथ ही जैसे गाउँपालिका का उपाध्यक्ष जी र वडा अध्यक्ष जीहरू र विभिन्न संघ संस्थाबाट धार्मिक संस्थाबाट उपस्थित हुनुहुने संपूर्ण मित्रहरू र सबै गाउँपालिकाबाट जनप्रतिनिधि जीहरू र श्रद्धालु भक्तजन मित्रहरू आज इस डाँडा में सारे रमाइलो तरिकाले उपस्थित भइराखेका छौं र हामी गुरुजी को शिलाली को शिलान्यास गर्न हेरिरहेका छौं हामीले कुरो बुझिरहेका छौं र यसै सन्दर्भमा म धेरै बोल्नु पर्ने कुरा पनि छैन। हाम्रो सामु गुरु र गुरुआमा नै उपस्थित भइरहनु भएको छ र पनि गुरु गुरु को महागुरु फर्कुनन्द को शालिका निर्माण किन हुँदैछ किन राष्ट्रीय विभूति भयो भन्ने सन्दर्भ में अलिकता छोटो तरीका म तपाईंले थाहा भए तापनि मैले सुनेको जानेको कुराहरुलाई मलाई यहाँलाई जानकारी गराउन चाहन्छु। मित्रहरु यो संसारमा मानवहरु लोप भएर जान्छन् त्यसलाई उक्साउनको लागि बेला बेलामा गुरुहरुको जन्म अवतार हुन्छ। जुन समयमा 1942 सालमा महागुरुको जन्म अवतार भएर तपाई हामीले उकास्नको निम्ति कति दुःख भुक्त गरेर अगाडि बढ्नुभयो तर जीवनभरि सुधार दुःख गर्दा पनि हामीले चिन्न सकेनौँ। मात्रै हामीले राज्यमा तपाई हामी नै जाहेर गर्ने महागुरुको नाममा जाहेर गरेर महागुरुले पक्राएर पठाउने तपाई हामी नै हो यो दुर्व सत्य हो। त्यसैले महागुरु पनि हात कडी लगाएर काठमाडौँ पुग्नु पर्ने अवस्था पुर्याइयो तपाई हामीले र हामी नै अब आफ्नो लागि आइराखेको गुरुहरूको नाममा हामीले जाहेर गर्छौँ भने राज्य सञ्चालन गर्नेले त पक्कै पनि कानुन त लगाउँछ र त्यति दुःख सुख गर्दै आखे नङ्गा प्यान मेरो पिछे निसङ्ख्य घेम सुमिन अङ्गा हामी वहाँ चक्छ सोगी याङ्गा चाहिँ अङ्गा पेगाङ हल्ला नुख तान्डी फेरि काङ कतै ता आबी भाङ्गा युवा त्यो हन्टुन थाङ्लो भनेर त्यो ढोका खोलिराखेको छु फेरि पनि आउँछु भनेर ढोका खोलेको छु है भनेर जानुभयो र हाम्रो भाग्यले 2011 सालमा वर्तमान गुरु हाम्रो सामु उपस्थित हुनुभयो यो संसारमा। 2013 सालमा माता रूपीको रूपमा युमाको रूपमा गुरुआमाको जन्म भयो र हाम्रो सामु दुःख गर्दै हुनुहुन्छ हाम्रो तपाईँ हाम्रो लागि दुःख गर्दै हुनुहुन्छ र त्यति दुःख गर्दा गर्दै पनि फेरि पनि हामीले तपाईँ हामी नै हो फेरि गुरुको नाममा उजुर गर्ने पनि यो बामे हुन् भेष मात्रै साधुको हुन् तर आत्मानन्द पनि बामे हुन् भनेर जाहेर गर्ने हामी नै हौ। त्यही जाहेरीले गर्दाखेरि गुरुको टाउको 3 लाख रुपियाँ मोलदाम गर्नु राज्यले पटित गरायो तपाईँ हामीले नै हो।
र त्यो समयमा म गुरुको 2035 सालदेखि सामु म उपस्थित छु गुरुको साथमा। गुरुले पक्रिनु हाम्रै मान्छेहरू प्रहरी लिएर गुरुको घर आँगनमा आइपुग्नु भयो। अनि त्यो प्रहरी आउने पनि सम्मान तरिकाले बोल्नु भएन। गुरु गुरुआमा गुरु कहाँ हुनुहुन्छ भनेर सम्मान तरिकाले बोल्नु भएन। ए दिदी तिम्रो बुढा खारिस भने एकजना प्रहरी आइपुग्नु भयो। अनि गुरुआमा देशभुकको अभावले उता दौरा चिर्नेतिर लाग्नुभयो, केही चिर्नेतिर लाग्नुभयो। तर गुरु त्यतिखेर भगाउने सफल भइयो, भगाएर लगियो हाम्रै मान्छेहरूले। त्यसरी ल्याइपुर्याएको। अनि त्यो मसित हिँड्ने मेरो साथी चाहिँ पोखराज पठाइदिए। अनि गुरुलाई मैले बचाएर सुरक्षित राखेँ गुरुजीलाई। अनि त्यो प्रहरी चाहिँ पछि गएर तार्जेजुङ जिल्लामा होला, त्यो अपराधै लाग्यो कि के भयो, ऊ एक्सिडेन्ट भएर मरि पनि हाल्यो। र ऊ प्रहरी लिएर आउने मान्छे हाम्रै मान्छे हो, त्यो जो नेपाल छोडेर जाइसक्नु भएको छ, यहाँ सुन्नुहुन्न, हामी चिन्दैनौँ। गुरु आउँछ, गुरुहरू आउँछ, अब केको लागि आउनुभयो, केको लागि उहाँ दुःख गर्दै हुनुहुन्छ, त्यो कुरा हामीले जिन्नु सक्दैनौँ, नसक्दो रहेछ। र अहिलेको अवस्थामा बल्ल महागुरु जाइसक्नु हो, गयो राज्यले चिन्यो। अहिले चाहिँ पहिला त कारवाही पनि गर्यो, चिनेर राष्ट्रिय विभूति पनि बनायो, सम्मान दियो। त महारूको नाममा शालिग निर्माण गर्नुको लागि गुरुजीले 108 र शालिग निर्माण गर्ने भनेर अगाडि योजना कार्यक्रम अगाडि बढाउनु भएको हो। त्योभित्र यो योजनाहरू पर्छ। हाम्रो सामु हुनुहुन्छ गुरु, अब यहाँ पनि अब के राष्ट्रिय आयोग, अब भूमि, अब यहाँ धेरै कुराहरू हाम्रो आयोग अध्यक्षले भनिसक्नु भएको छ, यहाँ के कता कता विवाद के होला। तर शासनको लागि कानुनको लागि हाम्रो कर्ता हौ हामी। तर कसको सिम्बुङमा लुङबुङमा भूमि सुर सबै माङको हो, त्यो माङले कहाँ सिद्धि प्राप्त हुन्छ, कहाँ के हुन्छ, कता हुन्छ, के हुन्छ भन्ने माङले देख्छ। हामी भौतिक आँखाले देख्छौँ, उनीहरू भित्र आँखाले हामी हेर्न सक्दैनौँ त्यो कुरा। अब गुरु गुरुआमा सामु हुनुहुन्छ, अब कसो गर्ने यो डाँडामा, अब उता बुद्धको, यहाँ महागुरुको, उता कृष्णको, राख सबै एउटै हो। बुद्ध पनि गुरु नै हुन्, कृष्ण पनि गुरु नै हुन्, महागुरु पनि गुरु नै हुन्, आत्मानन्द पनि गुरु हुन्, त्यसरी हामीले बुझ्नुपर्छ। सब यो शान्तिको लागि, समाजको लागि, सुधारको निम्ति सबै गुरुहरू जन्म लिनुभएको छ, बेला बेलामा, नाम मात्रै अलग अलग हो। मैले चाहिँ यो बुझेको छु, किनभने म पनि गुरुको साथमा बसेको छु 30-40 वर्ष, यस्तो अध्ययन गर्दै लाँदा यसो हो कि भन्छु। अब भरे गुरु स्वयं हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, उहाँको मुखारविन्दबाट हामी सुनौँ, बुझौँ, अनि अगाडि काम बढाउँ। यो उस्तो, त्यो उस्तो, त्यो उस्तो भनेर हामी अगाडि नजाउँ। अब यहाँ के भन्नु भने, यो शालिग निर्माणको लागि बजेट पठाउनु कारणले माननीय इन्द्र आङ्ग अर्थमन्त्रीज्यूले मलाई के भन्नु भने, दाइ म बजेट पठाउँछु त्यहाँ, यो पहिला त मैले त बिउली ढुङ्गा भने मात्रै मैले सुनिपाएँ, यो जडीबुटी डाँडा पनि भन्दो रहेछ, अर्को केही जाति डाँडा पनि भन्दो रहेछ, पर
अब यो हारहारी त्यो नामहरू रहेछ होइन त्यसकारणले त्यो बेहुली ढुङ्गामा महागुरुको साथीको लागि म अर्थ पठाइदिन्छु त्यो सिलाइनेसको लागि चाहिँ दाइको जिम्मेवारी गुरुज्यू गुरुआमाले पनि उपस्थित गराउने हुन्छ मन्त्रीज्यू मैले भने अब पैसा पठाउँछ भने त समर्थन त दिनुपर्छ होइन त्यसैले उहाँले मैले समर्थन दिएँ गुरुज्यू त्यो त्यो बाचा पुरा भयो आज अब अर्थमन्त्रीले पनि अब त्यो बजेट पठाइसकेको होला अन्त अध्यक्षज्यूले भरै भन्नुहुनेछ र यही भन्दै अब म धेरै समय लिन्न तपाईँ हामी झगडा गर्नु हुँदैन शान्ति वातावरणमा हामीले काम गर्नुपर्छ विकास गर्नुपर्छ महागुरुको दर्शनलाई अगाडि बढाउनुपर्छ यो उस्तो त्यो उस्तो त्यो उस्तो भनेर हामी जानु हुँदैन हामी सबै एक हुनुपर्छ एक भएर हामी विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सबैले म सुझाव दिँदै मेरो